बुढीले टक्क सेलरोटी बनाउने भनेर यहाँ तयारी हुँदैछ। के गर्दैछ बुढी? पिठो पिठो मोल्दै हो? पिठो रेडी भइसक्यो रहेछ होइन? बनाउँदै हो सेलरोटीको लागि प्रिपरेसन हुँदैछ। कस्तो बनाउँछ त सेलरोटी आज? यो चाहिँ हाम्रो मिनी किचन हो होइन, किचन अलिकति सानो छ, इलेक्ट्रिक किचन भएको भएर नि अलिकति सानो छ। जापानमा आज पहिलोचोटि हामी चाहिँ सेलरोटी बनाउँदैछौँ, कस्तो हुन्छ ट्राई गरौँ। आफूसँग जे छ त्यसैले बनाउँदैछौँ है। त भिडियो अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। यो चाहिँ ब्लगरले भन्ने कुरा हो होइन, हाम्रो चाहिँ ब्लगर त होइन हामी, तै पनि यसो बनाएको त हाम्रो पनि हेरिदिनुहोस् होला है। ल, हामी चाहिँ अब ब्लग बनाउने क्रममा अब सेलरोटी बनाउनु नजानेपछि अब नेपालमा फोन गरेर यहाँ सोर्स फोर्स लगाएर सेलरोटी तयार हुँदैछ, यहाँ कम्प्लेन जाँदैछ नेपालमा। अब के हुन्छ? ल, लेट्स बोलाउँ। हजुर, किन भयो यस्तो? तेल तताउनु न, वेट गर न, पहिला मम्मीसँग सिक न। हेर्न अलिकति बढ्ने सरल भयो कि? मम्मीले भनेको मान है, कति मैले हाल्ने भन है। म बल्ल यतिको ठिक्क भयो। तेल हाल्ने? ल, तेल कति हाल्ने भन है। उताबाट फेरि सासुआमा सिकाएको सिकै, धेरै सिकायो झन् मिठो हुने हो कि बुढी? यता हेर, यता हेर, कति भयो? धेरै हाल्नुपर्छ, तेल त डुब्नु पर्छ। हामीसँग त तेलै यति छ नि त आज त। ल, हुन्छ ल, हुन्छ, अझै हुनु होला। यति जति हाल्यो हुन्छ होइन तेल? अँ त नि, यहाँ अड्कल हुन्न कि त्यसरी देखाएर। कहाँ अब यहाँ हामीले त कति हाल्यो थाहा हुन्न। एक माना त भइसक्यो। ल, ठिकै भयो है। ल, त्यहाँ हात साथ पोल्न सक्छ। एप्रोन लगाऊ त छिटो, एप्रोन निकालेर लगाऊ त छिटो छिटो। होइन, के भयो त नि एप्रोन? राम्रो त राम्रै छ नि, त्यो अस्तिको त उसो माछाको दाग लगाएको पो त। छिटो छिटो छिटो, फास्ट तात्ने क्रम जारी छ सासुमा, तेल तात्दैछ। हामी लगातार निरन्तर अनलाइनमा छौँ, हामी तपाईँलाई पल पलका खबर दिनेछौँ। तपाईँकी छोरी अहिले एप्रोन लगाएर मैदानमा लड्नुलाई तयार हुनुहुन्छ। एउटा सिन्का भन्छ, हाततिरबाट घुम्छ। अब यो यहाँ भएन, त्यही भने नि कि तर ल ल ट्राई एउटा हालिदिउ नि त। अब तेल खरेको हो कि होइन, के हो अब? बेबी बेबी, लेट्स ट्राई, स्टार्ट गर्दै। स्टार्ट ल, स्टार्ट गरिन है, स्टार्ट गरिन। हुन्छ हुन्छ, यहाँ म त अब क्यामेरा खिच्दै व्यस्त छु। ल भयो, दामी भयो, दामी भयो। हात घुमाउँदा केही भएन, छोडिदेऊ, सुरुमा उल्टो भयो नि होइन। ल, छोरीले त बबाल बनायो नि यार, हेर्नु त गोलो कति राम्रो भयो। मिलाउनु अब हातले, हातले छोरीको माया लाग्छ क्यार हामीलाई पनि, यहाँ तपाईँलाई मात्रै लाग्छ र यहाँ हातले भनेर हातै तेलमा हाल्छ त। हातले त्यो सिनको समाचार सानो सानो फेरो बनायौँ, तर राम्रो बनायौँ कि, एकदम राम्रो भयो नि, फर्स्ट ट्राई हो होइन। अहिलेसम्म बनाएको थियौ त? अहिलेसम्म बनाएको थिएन भने त यति राम्रो सेलरोटी टक्क बनायौँ। मेरो बुढीको चाहिँ होइन, बिहे गरेर आएपछि पनि पहिलो र लाइफमै पहिलोचोटि सेलरोटी, यो सेलरोटी हो लाइफकै पहिलो सेलरोटी होइन। तर पनि मलाई चाहिँ मन पर्यो है बुढी, यतिको कला भएपछि तिमीले गरी खान्छौ होइन।
अनि त्यसपछि मम्मी यता गरिरहनु भएको छ के रे म चाहिँ अब बिस्तारै भोलुम गर्दैछु भिडियोमा होइन हाम्रो यता भिडियो खिच्नु पऱ्यो भनेर ल ल ल राम्रो छ बनाउँदै गर है गोलो फेरो सानो बनायो नि बनाऊ होइन म पनि अलि चलाइदिन्छु गोलो मिलाइदिन्छु होइन यत्तिकै ठिक छ बुढी यत्तिकै भएपछि त फेरो भइहाल्यो लास्टमा अलिकति त छ नि धेरै चुइयो कि त्यो जोइन्ट जोड्ने बेला चाहिँ होइन लास्टमा जोइन्ट जोड्ने हुन्छ नि त्यो बेला चाहिँ अलिक ठुलो भयो कि टाउको त्यो चाहिँ ठिक छ अरू त ठिक छ अरू त हुन्छ यस्तो के अरे अब सुरुमा नजानेको मान्छेले बिचमा केही पनि घन्टी सन्टी अथवा केही पनि नराखिकन बनाएर त यतिको राम्रै भन्नुपर्छ कि हो नि ल होइन सुरुमा यस्तो फर्स्ट चोटि बनाएको रोटी अब यतिको ठिकै त हो नि राम्रै त छ नि हस् माताश्री हस् हजुरको जो आज्ञा हजुरको जय होस् टक्क औठी जस्तो भएछ होइन टक्क राम्रो छ नि होइन भिडियोमा नि साँच्चीकै रोटी राम्रो छ नि हाम्रो भिडियोमा त के भयो उठाएँ अब म पनि ट्राई गर्छु एकछिनपछि अब जखन ट्राई नै भयो अरे आज अब अर्कोचोटि नै अझै राम्रो बनाउँला होइन के जस्तो भयो बुढी औठी यो पनि औठी जस्तो भयो होइन दार्जिलिङ अनि माथिपट्टिको यो त झन् के बाख्रा गरे जस्तो भयो यो त झन् ओडा भएछ कि चाहिँ हाम्रो लास्ट रोटी आज हामीले धेरै पिठो नाउँ भिजाएको भएर थोरै रोटी भयो यो चाहिँ हाम्रो लास्टको रोटी भयो यो चाहिँ अब हाम्रो फाइनली इन्ड भयो आजको सेलरोटी ब्लग चाहिँ इन्ड भयो त्यो रोटी सँगसँगै फाइनल्ली हामीले रोटी पकाएर भ्याइयो हाम्रो रोटी चाहिँ यस्तो भयो है एकदमै थोरै छ 10-15 मात्रै भयो पहिलोचोटि ट्राई भएको भएर यस्तोभन्दा चाहिँ बनाउनु सकिएन है कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन यो सबै यति हो अब राम्रो नराम्रो कुरै भएन नि